मृत्यु हुनुभएको छ उसको बहिनी सीमा छेत्री म चाहिँ भन्छु के भन्छु भने चाहिँ अब त्यस्तो मृत्यु हुँदाखेरि पनि उनीहरूले चाहिँ पुलिसले कसरी डोरी काटेर आफै यहाँ ल्याउनु सक्नुभयो हस्पिटलमा किनकि हामी पनि त केटीपट्टिको फ्यामिली हामी पनि त थियो हामी हुँदाखेरि कसैले उनीहरूले इन्फर्म नगरी चाहिँ कसरी उनीहरूले चाहिँ हस्पिटल ल्याउनु सक्यो र बेलुका भन्छ मलाई फोन गरेर भने कि बहिनी दिदी त मर्यो यस्तो प्रकारले उसले खेलाइची गरेर बोल्छ उसले हाँसी हाँसी मलाई फोन गरेर भनेको थियो कि भन्छ कि उसले भन्छ कि फेरि दिदी मर्यो भन्ने हाँसेर कुरा गर्यो अब उसले अस्तिदेखि कुरा गर्दै थियो कि हामी धनी हो तिमीहरू गरिब यस्तो खाले कुरा पनि गर्थ्यो उसले त्यहाँबाट म्यासेजहरू पनि अस्तिदेखि हामीलाई गरिरहेको थियो कि तेरो दिदी यस्तो त्यस्तो हो नराम्रो केटी नानी फ्याँक्छ यस्तो कुराहरू गर्यो सर म भन्छु कि मेरो दिदी चाहिँ यस्तो खाले केटी नै होइन अनि भन्दै थियो दिदी बुढी उसको बुढी हुँदाखेरि सँगै पनि हुँदाखेरि मलाई म्यासेज पठाएको थियो अस्ति फोन पनि गरेको थियो तेरो दिदीलाई भनिदिनु सुन चाँदी जति पनि मैले दिएको सुन चाँदी छ त्यो फर्काउनु लाउनु न अब म फेसबुकमा अपलोड गरिदिन्छु किनकि उसको बुढी हो कसरी उसले त्यसो गर्नु सक्छ बुढीलाई गर्नु काम हो हामीलाई किन मेसेजहरू कलहरू गरेर हामीलाई अहिले टर्चर गरिबस्छ त्यस्तो हुँदा चाहिँ उसलाई चाहिँ पुरै टर्चर भइसक्यो पुरै टर्चर पुरै इभन आफ्नो बाउआमासँग घरमा बाउआमासँग बोल्दाखेरि पनि उसले दिदीलाई कुट्ने गर्थ्यो दुई तिन दिनसम्म ट्यारेसमा थुनेर पनि राख्ने गर्थ्यो भोकै पेट पनि गर्थ्यो दिदी रुँदै फोन गर्थ्यो त्यस्तो हुँदा कि म चाहिँ भन्छु कि सर म चाहिँ एकदम हात जोडेर भन्छु कि जस्तो मेरो दिदीलाई गरेको छ कानुनले यसलाई पनि यस्तै नै गरिदियोस् जति मेरो बाउआमा दुईजना बाउआमै हाम्रो पेसेन्ट हो दुईजना बिमार छ कि बाबा सुगरको पेसेन्ट हुनुहुन्छ मम्मी उसको हुनुहुन्छ माइग्रेनको पेसेन्ट हुनुहुन्छ बुढाबुढी हेरिहाल्नुहोस् बुढाबुढी हुनुहुन्छ मेरो बाउआमा तर पनि यसले सोचेन किनकि भन्थ्यो यसले हामी धनी फ्यामिली हो तिमीहरू गरिब यसले पहिल्यैदेखि यो कुरा गर्थ्यो म चाहिँ भन्छु कि मेरो बाउआमा बुढाबुढी छ जस्तो हामीलाई चाहिँ यसले गरेको छ नि मेरो दिदीलाई त्यस्तै चाहिँ यसलाई जस्टिस हुनै पर्छ सर मेरो चाहिँ यति नै छ भनाइ उसको उमेर 31 वर्ष हो बिहा गरेको 1 वर्ष अलिक बेसी भएको थियो खास मेन कुरा चाहिँ म भन्छु कि उसको नानी नभएर अब 1 वर्षमा त त्यति छिटो नानी त कतिले हुँदैन मेन उयो छु त्यही हो उसको नानी भएन उसलाई पिरियड हुँदाखेरि पनि उसलाई कुट्ने पिट्ने खाना नदिने दैलो थुने राख्ने जहिले यस्तो गर्ने फ्यामिलीसँग बोल्दा बाउआमासँग बोल्दा पनि कुन चाहिँ केटासँग बोलिस् भन्ने कुट्ने फोनमा चाहिँ कोहीसँग बोल्दै नहुने फोनमा बोल्यो भने चाहिँ उसँग फोनमा बोल्ने भने उसले कल दिदीले कल गर्नुपर्छ र उसले लाउड गर कि लाउड गर यस्तो प्रकारले बोल्ने गर्थ्यो दिदीलाई चाहिँ एकदम टर्चर म चाहिँ भन्छु सर मेरो दिदी चाहिँ यस्तो खालको केटी नै होइन मेरो दिदी चाहिँ झुन्डेर मर्ने खालको केटी नै होइन हजुर सेयर गर्छु तर बेसी अब ऊ आयो भने फोन काटिहाल्नु पर्ने किनकि मलाई कुट्छ त्यस्तो त्यस्तो पुरा हुन्थ्यो सर अत्याचार चाहिँ अत्याचारै भएको छ हामी माथि हामी गरिब छ सानो फ्यामिली भएन हामीलाई यसो गरेको ऊ धनी भन्दै उसले यसो गरेको उसले भन्थ्यो पनि हामी धनी हो पार्टीको मान्छे हो तिमीहरू सानो भन्थ्यो सर यस्तो कुरा चाहिँ सुमित्रा छेत्री रातङ हो अन्त मेरो दिदी अबिका छेत्री चाहिँ जुन हिजो सुसाइड केस भएको छ र खास रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ उसको हस्बेन्ड सपन गिरी हुनुहुन्छ जो डेभलपमेन्टको हो उसले चाहिँ एकदमै टर्चर बेसी भएर दिदीलाई एकदमै हेपेर घरबाट निस्केर जा भनेर आजको भन्दाखेरि 1 हप्ता जस्तो भयो होला यो कुरा खास रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो दिदी चाहिँ स्टेप वाइफ हो र उसको चाहिँ नानी नहुने अब उनीहरू मन्दिरहरू पनि गयो नानीहरू नभएको कारणले गर्दा चाहिँ दिदीलाई पुरा टर्चर थियो घरमा अन्त उता मन्दिरहरू गएर डक्टर देखाउनु भन्दा पनि नमान्ने मन्दिर गराएर उसलाई अन्त चाहिँ खास चाहिँ उसलाई मेन्सुरेसन भएछ त्यो टाइममा चाहिँ किन यस्तो भयो तैँले यस्तो हौडेहरूको आरोप लगाएर चाहिँ दिदीलाई चाहिँ घरबाट निकाल्दैछ पुरै निकाल्दैछ त्यो टाइममा अन्त दिदी चाहिँ केही कसैलाई हेल्प माग्नु पनि सकेन उसको फ्यामिली चाहिँ कसैले मन पराउँदैन इभन उसको 3 जना छोरी छ 3 जना छोरीले पनि बाउलाई याद गर्दैन ती तल फ्लोरमा बस्छ दिदीहरू माथि बस्छ बाउसँग केही लिङ्क छैन राम्रो गर्दैन अन्त त्यतिखेर चाहिँ दिदीले कति हेल्प मागे अरे कसैले दिएन अरे दिदीलाई एकदमै कुटेर खेदा अरे त्यो टाइममा अन्त दिदी चाहिँ हजुर त्यस्तै 4-5 दिन भयो होला मलाई डेट चाहिँ याद भएन अन्त दिदी चाहिँ रुँदै रुँदै के गर्नु भनेर चाहिँ कन्सिलर म्याम जुन छिरिङपालमा हुनुहुन्छ नि उहाँकोमा जानुभएछ अब ऊ त अब लेडी हो मेरो कुरा बुझ्नुहुन्छ कि भनेर उँदा जाँदाखेरि दिदीले भेट्नु भएन रहेछ फेरि घर फर्क्यो लुक्दै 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 कुट्छ कि मार्छ कि भन्दै फर्किँदाखेरि फेरि म्यामको फोन आएर चाहिँ घरमा बोलाएछ दिदीलाई अन्त दिदी बेलुका एकदम रुँदै रुँदै लुक्दै कुट्छ कि घरबाट पुरा टर्चर गरेर दिदी भाग्दै गएछ अन्त उता सबै भन्दाखेरि चाहिँ
घरमा अन्त के गर्छौ तिमीले खानाहरू पनि खाँदैन दिदीले तिन चार दिन अगाडिदेखि नै खानै खाएको थिएन रहेछ घरमा टेन्सन बेसी भएर अन्त त्यो टाइममा अन्त म्यामले भन्नुभयो अरे तिमी घर जानु सक्छौ सेफ्टी छ भन्दाखेरि सेफ्टी त मलाई एकदमै छैन तर म यहाँ बस्नु सक्दिनँ मलाई आफै अनहाइजिन भएको छ अब म अब त्यस्तो भइरहेछ हो अन्त म घरै जानु सक्छु घर जाने मलाई सेफ्टी चाहिँ चाहियो भन्दाखेरि दुईजना म बडीगार्ड पठाइदिन्छु भन्दाखेरि चाहिँ होइन अब केटा चाहिँ नपठाइदिनुहोस् मेरो बुढाले एकदमै आँखा लाउँछ झन् डरलाग्दो उयो टर्चर हुन्छ मलाई भन्दा चाहिँ दुईजना लेडी पठाउनु भएछ म्यामले अन्त त्यो लेडीलाई चाहिँ बाटोमै प्लानिङ गरेको थियो अरे कि दिदीहरूले अब म्यामले पनि भन्नुभएको थियो अरे त्यो घर जाँदा चाहिँ उसको हस्बेन्डले चाहिँ कस्तो खालके ट्रिट गर्छ त्यो चाहिँ उनीहरूले बुझेर आउनु भन्दाखेरि चाहिँ दिदी अगाडि गयो अरे उनीहरू अलिक पछाडि थियो अरे त्यतिखेर चाहिँ दिदीलाई चाहिँ पुरै मुख छाडेछ अब भन्नु सक्दिनँ एकदमै मुख छाड्छ यो मान्छेले हो मुख छाड्दाखेरि चाहिँ दुईजना उयोले पनि देख्नु भएछ सुन्नुभएछ अन्त दिदी चाहिँ माथि टेरेसको फ्लोरमा लक गरेर बस्नु दुई तिन दिन बसेको एकदम खाना पनि नखाई केही नखाई यिनीहरूले याद पनि गरेन मुनि मुनि उनीहरू आफ्नो धुनमा बस्यो दिदीलाई याद पनि गरेन खाना पनि खाएन टेन्सन अन्त हामीले आइज न त हामी लिनु आउँछ भन्दा पनि होइन मलाई जिउँदै मार्छ यसले तिमीहरू आइस भने त झन् मलाई मार्छ के गर्नु तिमीहरू नआइज भन्यो हामी पनि त जानु सक्थ्यौँ अन्त त्यतिकै भोलि एक भोलिपल्ट होला हौ कन्सल म्यामले चाहिँ अब पुलिस सदर थानामा उयो गरेको थियो अब पुलिसहरू लिएर जाँदाखेरि चाहिँ ऊ चाहिँ अलिक एक्टिङ ज्यादा पुरै एक्टिङ ज्यादा गरेर चाहिँ अब म मर्छु भनेर चाहिँ कुनै के को तारहरू लिएर जाँदाखेरि चाहिँ ऊ आफै प्रेसर हाइछ बिहोस हुनुभएछ ऊ आफै अन्त त्यतिखेर चाहिँ अब पुलिसले जसरी भए पनि तपाईँ वाइफ हो अब जानुपर्छ हस्पिटल त भनेर दिदीले लिएर गएछ सबैजनाले लिएर जानुभएछ एड्मिट गरेँ किन दिदी त घर फर्क्यो पुलिसहरूलाई पनि भन्नुभएछ सरहरूलाई अब म चाहिँ अब जिम्मेवार छुइनँ म चाहिँ उसोसँग चाहिँ अब डिभोर्स लिने एकदम म बस्दिनँ म केही लिँदिनँ भनेर दिदी घर आएछ त्यसको दुई तिन दिन बादमा आफ्नो छोरा छोरी उसको फ्यामिली रिलेटिभ्स कोही गएन त्यो मान्छेलाई हेर्नु कोही कोही गएन र बादमा चाहिँ दिदीले अन्त अब माया लाग्यो होला लुगाहरू ओढ्ने उच्याउने फ्रुट्सहरू खाने सबै लिएर गएछ हस्पिटल अन्त हस्पिटल जाँदाखेरि चाहिँ भनेछ अलिअलि बोलिआएको थियो अरे उसले त पुरा एक्टिङ गर्छ अन्त दिदीलाई भने अरे अब तैँले उयो गरिस् म सुसाइड गर्छु तेरो नाम हालेर म एकदम तँलाई बदनाम गरिदिन्छु भन्दा चाहिँ दिदीले चाहिँ उतापट्टि एकजना पुलिस दाजु थियो अरे अन्त हेल्प मागेर सदर थानामा रिपोर्ट पनि पुऱ्याउनु भएको छ त्यो प्रुफ मेरोमा अहिले पनि छ यो अन्त प्रुफ पुऱ्याउँदाखेरि चाहिँ त्यतिकै भयो त्यहाँदेखि दिदी त घरमै थियो यतै अब डेभलपमेन्टमै त्यो त अब हस्पिटलमै एडमिट थियो त्यतिकै फेरि बादमा चाहिँ पुलिसहरूले भने अरे तपाईँले त जसरी भए पनि डिस्चार्ज चाहिँ गर्नै पर्छ जसरी भए पनि तपाईँले हातले गर्नुपर्छ हस्पिटलबाट पनि दिदीले भनेको यस्तो खालको बनाएको थियो अरे कि जसमा चाहिँ अब यो सपन गिरी चाहिँ मऱ्यो पऱ्यो भने चाहिँ उसको वाइफले नै जिम्मा गर्नु लिनुपर्छ भने उसको एकजना दाजु कुनैको डम्बर गिरी भन्नेले पनि लिएर गयो अरे बहिनी यति साइन गरेर जबरजस्ती गरेर दिदीले साइन गरेर मजबुर भएर अस्तिको दिन बेलुका चाहिँ राति आइपुगेको थियो मलाई फोन गरेको थियो यस्तो यस्तो भनेर अन्त मैले हिजो दिउँसो बात पनि गऱ्यौँ हामी राम्रै म 5 बजीसम्म चाहिँ उसँग बात गरेको राम्रैसँगले अन्त आइज न भनेर होइन अब त निकै राम्रो भएछ भनेर भन्यो अरे मम्मीसँग बात गर्दा गर्दै चट्टै फोन काट्नु भयो अरे बोल्नु मानेन अरे ऊ चाहिँ सपनगिरी चाहिँ त्यहाँदेखि बेलुका त भन्छु कि तर हामीले यो केस चाहिँ झन्डै 7-7:30 बिचमा रहेछ तर हामीले खबर चाहिँ 9 बजी पायौँ तर उसले हामीलाई चाहिँ फोन गर्नु सक्थ्यो एटलिस्ट मेरोमा त लु लागेन भने यत्रो फ्यामिली थियौँ सबैकोमा थियो नम्बर उसले कल गर्नु सक्थ्यो तर उसले गरेन मैले चाहिँ कहाँबाट गाउँबाट चाहिँ सुन्दाखेरि चाहिँ हो कि होइन मैले फोन गरेँ फोन लागिरहेको छ दिदीको झन्डै 9-10 बजी कति रातभरि अनलाइन पनि थियो वाट्सएपमा अनलाइन थियो अन्त फोन लागिरहेको थियो अन्त कल गरेको उठाएन फेरि बादमा कल गरेर भन्छ कि ऊ आफै भन्छ सपनगिरीले दिदीले त सुसाइड गरेँ नि भन्यो म त बोल्नै सकिनँ बिहोस भयो त्यतिकै फोन काटेँ अन्त हाम्रो चाहिँ भने के छ भने अब जसरी भए पनि एउटा हामी उयो केटीकोपट्टि हो माइतीको सुसाइड गरेपछि चाहिँ दोरी चाहिँ हाम्रोबाट पनि एकजनाले त देख्नु पऱ्यो नि उनीहरू हामी 9 बजीतिर याद पाउँ आउँदाखेरि त एकदम हस्पिटलमा एकदम हामीले त कसैले देख्नु पनि पाएन हामी त आएन एक दुईजना मान्छे आउँदाखेरि अघि छापछुप हस्पिटलमा ल्याइसक्नु भएछ त्यो चाहिँ किन गरेको हामीले पनि त प्रुफ देखाउनु पर्छ नि सुसाइडमा त अहिलेसम्म हामीले त देखेको थिएन त्यस्तो खालके हाम्रो पर्मिसन पनि हुनु पऱ्यो नि त्यो दोरी काट्नु त अन्त उसको गल्ती
अन्त उसले हामी चाहिँ भन्छौँ यो चाहिँ सुसाइड होइन, एकदमै मर्डर हो, किनभने यसको एक दुई दिन अगाडि नै दिदीले चाहिँ मलाई एकदम भन्छु नि म यो कुरा भन्दा पनि होइन मलाई के गर्नु यस्तो कुट छ यस्तो मेन्सुरेसन भएको बेला मलाई कुटेर खेदाउँछ भने यसले मलाई जिउँदै मार्छ भन्यो। अन्त अस्तिको दिन एउटा कल आयो यो मान्छे चाहिँ एकजना केटीसँग अफेयर रहेछ, अन्त अफेयर हुँदाखेरि दिदीले अब यस्तो नि घरमा बुढी हुँदा हुँदै मान्छे फाल्टु मान्छेसँग अफेयर भयो भने त घरको बुढीलाई त टर्चर त हुन्छै हुन्छ, यो कुरा त हामीलाई थाहा थिएन, दिदीले चाहिँ मलाई अडियो पठाएको छ, रेकर्ड पनि छ त्यो लेडीसँग, अन्त त्यो लेडीलाई पनि सपनगिरीले चाहिँ भनेछ म यसो उसको चाहिँ कुनै कहाँको रहेछ डकुमेन्ट्स अड्केको रहेछ म हेल्प गर्छु तिमी आऊ होटेलमा म बस्छु साथी भनेर दिदीले सोधेछ। त्यो हस्पिटल बस्दाखेरि चाहिँ उसको फोन चाहिँ दिदीकोमा हुँदाखेरि चाहिँ दिदीले सोधेछ त्यो दिदीलाई यसो भन्दा सबै रेकर्ड पनि छ मेरोमा। अन्त अहिले बिहान हामी यस्तो राति आयो बिहान छिट्टो आयो हामीलाई उसलाई त्यस्तै बुढीको माया थियो भने आउनुपर्छ नि त, अन्त अगाडि बाँस ल्याएर अगाडि राखिरहेको थियो घरि पण्डित लिएर अगाडि आउँछ उनीहरू त 9-10 बजी आरामले आउँछ भन्दै कि उनीहरूलाई माया छ भने त्यस्तै उसले मर्डर गरेको भने त अगाडि आउनुपर्छ नि त, अहिले किन यस्तो गर्दैछ यसले।